नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो हो टेलिभिजनको विशेष लाइभ। यो विशेष सन्दर्भमा हामी देशको पछिल्लो विकसित राजनीतिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः यतिखेर एमसीसीको विषयलाई लिएर राजनीति ध्रुवीकरण, गठबन्धन फुट्ने या नयाँ समीकरण बन्ने, यी विभिन्न किसिमका चाहिँ यतिखेर तरङ्गहरू जुन राजनीतिक वृत्तमा छन्, यसले साँच्चीकै एमसीसी नेपालको हितमा छ या छैन, एमसीसीलाई पास गर्न के दलहरूले आज राष्ट्रिय सहमति गर्ने सम्भावना छ कि छैन, सत्ता गठबन्धन आज गठबन्धन पनि बचाउने, एमसीसीलाई पनि पारित गर्ने परिस्थिति र रणनीतिमा यतिखेर प्रचण्डको नयाँ अस्त्र प्रयोग भएको छ। एकपछि अर्को गरी प्रचण्डले यो खेलोमेलो गरिरहँदा नेकपा एमाले यतिखेर संसद लगातार अवरोध गरिरहेको छ र उसका केही मागहरू छन् जसलाई लिएर उसका केही आफ्ना असहमति, विमति र लगातारको अवरोध संसदमा कायम छ। यस्तो परिस्थितिमा विगत केही दिन यता नयाँ राजनीतिक विकसित घटनाक्रमले पनि के देखाइरहेको छ भने वर्तमान गठबन्धन रहन्छ या रहन्न, र यस्तो परिस्थितिमा मुद्दालाई हेर्ने हो र केही मुद्दालाई सम्बोधन गरेर कांग्रेस एमालेको नयाँ एलायन्स हुने सम्भावना पनि छ है भनेर धेरैले विश्लेषण गर्न थालेका छन्। र जसको घटनाक्रमलाई हेर्ने हो भने कहिले बालकोट प्रधानमन्त्री जानु त कहिले चाहिँ केपी शर्मा ओली दुई पटक बालुवाटार पुगिसकेको अवस्था छ। यस्तो परिस्थितिमा चाहिँ एमाले र कांग्रेसका केही मुद्दाहरूलाई लिएर नयाँ समीकरण बन्ने सक्ने सम्भावना पनि छ भनिरहेको छ। र खास गरी यस्तो परिस्थितिमा देशको यो राजनीतिमा भू राजनीतिक प्रभाव जसलाई हामी हेर्ने हो भने खास गरी उत्तर पश्चिम दक्षिण जसलाई हामी भारत, चीन, अमेरिकाको संज्ञा दिन्छौँ, यी देशहरूको चपेटामा यतिखेर एमसीसी प्रति पनि एक किसिमको दबाव छ। चाइना यसलाई रोक्ने पक्षमा छ, त अमेरिका यसलाई कुनै पनि कसरत बाँकी नराखेर पास गर्ने रणनीति दाउपेच बनाइरहँदा अब कसरी चाहिँ देशको राजनीतिले निकास पाउँछ? चुनावको मिति नजिकै गर्दा एमसीसी मुद्दा चुनावी मुद्दाको रूपमा पनि सबै राजनीतिक दललाई यसले एउटा फाइदा र घाटाको रूपमा पनि हेरिएको छ। यस्तो परिस्थितिमा नेकपा एमाले जो यतिखेर संसदको सबैभन्दा ठुलो दल, प्रमुख प्रतिपक्ष दलका केही रिजर्भेसनहरू र केही आपत्ति या उनले राखेका केही मागहरू सम्बोधन गर्नुपर्ने सवालमा कांग्रेस र एमालेको नयाँ समीकरण बन्ने सम्भावना कति छ? एमसीसी अब के हुन्छ? यो देशको हितमा छ या देशको अहितमा छ? यी लगायतको विषयमा आज कुराकानी गर्दैछौँ। हामीसँग नेकपा एमालेका अत्यन्तै प्रभावशाली नेता, स्थायी कमिटी सदस्य, आजको यो विशेष अङ्कमा हामीसँग पूर्व मन्त्री केशव बडाल हुनुहुन्छ। उहाँलाई वेलकम गर्न चाहन्छु। बडालजी नमस्ते, वेलकम, यहाँलाई स्वागत। धन्यवाद छ नवराजी। आराम हुनुहुन्छ? ठिकै छ। अब कुरा गरौँ खास गरी यो पछिल्लो समय तपाईँहरूको दौडधुप र नयाँ समीकरणको चर्चा छ, यो कति सम्भावना हो? यो साँच्चीकै राजनीतिमा असम्भव भन्ने कुरा फेरि केही हुँदैन, कतिखेर कुन एलायन्स हुन्छ त्यो असम्भावनाको खेल भयो। सम्भावना भन्ने कुरा जहिले पनि भइरहन्छ, तपाईँहरूलाई अब यो राम्रोसँग थाहा छ। सबैले के भन्छन् भने पछिल्लो समय एमाले सत्ता र खास गरी यो संसदीय खेलका लागि माहिर पार्टी हो, चतुर व्यक्तित्व पनि हुनुहुन्छ तपाईँको पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, र केही तपाईँहरूलाई यतिखेर आरोप पनि छन्। विशेष गरी एमालेको स्ट्यान्ड किन क्लियर भएन? उसको लिङ्ग हो चाहिँ के? भाले हो कि पोथी हो कि? यो मेरो शब्द होइन, बाहिर आएका कुराहरू। यो पछिल्लो समयको दौडधुपमा तपाईँहरूको स्ट्यान्ड नदेखिनु, अहिले पनि पर्खर हेरेको रणनीतिमा पुगिरहँदा एमाले के स्ट्यान्ड लिन खोजिरहेको हो? केशव बडालजी, यहीँबाट सुरु गरौँ। नवराजीलाई धन्यवाद छ। र यो हो टेलिभिजन परिवार र सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो नमस्कार छ, प्रणाम छ। पहिलो नम्बरमा त नेकपा एमाले कुनै विषयमा अलमलमा छैन। यो परिस्थिति जुन सिर्जना भएको छ, गत असार 28 गतेको परमादेशको चाहिँ कामले जहाँ पुर्याउनु पर्ने थियो देश त्यहीँ पुर्याएको छ। यो विषय हामीले त्यतिखेरै भनेका थियौँ। यो नगर्नुपर्ने कुराहरू, किनभने अप्राकृतिक ढङ्गका गठबन्धन र असंवैधानिक ढङ्गको सबभन्दा सुप्रिम तहको सर्वोच्च अदालतका को चाहिँ परमादेश होइन, यति घन्टाभित्र फल्नलाई प्रधानमन्त्री बनाइदेऊ, दायाँ गर्ने होइन, यताउति दामै गऱ्यो भनेदेखि भनेर घुमाउरो तरिकाले राष्ट्रपतिलाई समेत पनि थ्रेट दिने गरी आउनु। अनि त्यसपछि चाहिँ पार्टीले निष्कासन गरिसकेका मान्छेहरूलाई कसैले खल्तीबाट चिट दिन्छ, सूचना टाँसेर चाहिँ खारिज भइहाल्ने, कसैले केन्द्रीय कमिटीको विधिवत बैठक बसेर र पार्टी विरोधी गतिविधिमा लागेकाहरूलाई चाहिँ निष्कासन गरेका छ। त्यो चाहिँ पार्टी विभाजनको विधिवत रूपमा दर्ता जबसम्म हुँदै तबसम्म राख्ने काम। यी कुराहरूको परिणाम यो सब भएको छ अहिलेको। अब जहाँसम्म तपाईँले दौडधुप भन्नुभयो, नेकपा एमाले कुनै अरू कामको दौडधुप छैन। नेकपा एमाले भनेको नेकपा एमालेको पार्टी निर्माणको उद्देश्यले र दार्चुलाको कुनादेखि लिएर ओलाङचुङ गोला ताप्लेजुङसम्म होइन। अब
दोधरो चाँदनीदेखि लिएर चाहिँ केचनासम्मका ओडाहरू 6743 ओडामा पार्टीको पक्षमा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्नको निम्ति एमाले सशक्त हुनुपर्छ र त्यसको निम्ति दौडधोप एमालेको छ। र आज पनि हाम्रो अध्यक्ष कमिटी पोखरा जानुभएको छ र धेरै मान्छेहरू पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। भन्दाखेरि दौडधोप स्वाभाविक छ पार्टी बिल्डअप गर्नको निम्ति। यो पार्टी राष्ट्रको पार्टी, राष्ट्रको निम्ति जन्मिएको पार्टी र राष्ट्रिय हितको निम्ति गर्ने हुनाले जागृत हुनु जरुरी छ। अरू बाँकी तपाईँले दौडधोप भनेको सरकारको हो भने त्यसमा हाम्रो कुनै रुचि छैन अहिले, होइन। सरकार बनाउनुको निम्ति, कसैलाई हटाउनुको निम्ति हामीले होइन। तर जहाँसम्म टिक्छ कि विघटन हुन्छ भन्ने कुरो त त्यो असार 28 गतेको अदालतको फैसला नै त्यसको नतिजा जे हुनुपर्ने थियो त्यो भइराखेको छ। र 5 दलीय गठबन्धनको न दर्शन मिल्छ, न सिद्धान्त मिल्छ, न कार्यक्रम मिल्छ, न लोकतान्त्रिक आचरणसँग अगाडि बढ्ने कुरा मिल्छ। कुनै पनि नमिल्नेहरूको बिचको चाहिँ काचाकुचो हुनु। प्रधानमन्त्रीले तपाईँहरूलाई के भन्नुभयो भने निकास त दिनु पर्यो, एमाले जिम्मेवार पार्टी हो, यो देशको लोकप्रिय पार्टी हो, आज संसदको सबैभन्दा ठुलो दल, त तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ। तर तपाईँहरूले स्ट्यान्ड क्लियर नगरिदिँदा आज एमसिसीले निकास पाएन क्या? किन भन्नुहोस् त? तपाईँहरूले यो निकास दिनुपर्छ पर्दैन? आज राष्ट्रिय समस्या बनेको छ, एउटा जिम्मेवार पार्टीले जिम्मेवार भूमिका खेल्नुपर्छ पर्दैन? मेरो प्रश्न यहाँ। अब मैले अलि पहिले पनि तपाईँसँग कुरा गर्दा भनेको थिएँ जस्तो लाग्छ, एमसिसी भनेको चाहिँ अहिलेको चाहिँ चुनावपछि होइन, पहिले नै प्रधानमन्त्री केपी ओली हुँदाखेरि प्रचण्डजीको र नेकपा एमालेको संयुक्त सरकार थियो। 9 जना छानी मन्त्रालय चाहिँ माओवादी केन्द्रकै मन्त्रीहरू हुनुहुन्थ्यो। त्यसको विरुद्धमा चाहिँ आफ्नै पार्टीका मन्त्रीहरू भएको मन्त्रालयको बारेमा पनि सर्वनाश पारे भनेर चाहिँ महाभियोग के अरे अविश्वासको प्रस्ताव राखेर चाहिँ त्यो सरकार ढालेर अहिलेको सरकार जुन छ, मेरा मित्र शेरबहादुर देउवाजी र चाहिँ मेरा अर्का मित्र चाहिँ प्रचण्डजीहरूको संयुक्त सरकार बनाएको थियो। त्यसले हस्ताक्षर गरे हो यो एमसिसी। त्यो हस्ताक्षर प्रोसेस भन्नुहुन्छ भने विगतमा बाबुरामजीदेखि लिएर जेएनदेखि लिएर शेरबहादुरजीदेखि लिएर सबैको प्रोसेस हो। तर अन्तिममा हस्ताक्षर भनेको चाहिँ शेरबहादुरजीको नेतृत्वको सरकार थियो। र त्यो सरकार चाहिँ केपी ओलीको नेतृत्वमा एमालेको सरकार ढालेर होइन चाहिँ अब माओवादी र चाहिँ शेरबहादुरजीको चाहिँ नेपाली काङ्ग्रेसको संयुक्त सरकार थियो। र अर्थमन्त्री मेरा मित्र ज्ञानबहादुर कार्की हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री कृष्णबहादुर महरा मेरा मित्र 48 सालमा नै हामी संसदमा सँगै थियौँ, होइन। उहाँहरूले हस्ताक्षर गर्नुभएको हो। र अहिले हामीले अलमल गर्यो भन्ने चाहिँ नवराज धानुकजीको यो भनाइलाई चाहिँ अलिकति करेक्सन गर्न मेरो निवेदन छ। किनखेरि यही शक्ति जसले चाहिँ एमालेको नेतृत्वको सरकार ढालेर यो एमसिसी 2017मा सम्झौता गरेका छ, त्यही शक्ति अहिले सरकारमा छ। कम्फर्टेबल सरकार, हाम्रो सरकार भनेको नेपाललाई जेसुकै होस् अरूको निम्ति कम्फर्टेबल हुनुपर्छ भनेर चाहिँ मेरा मित्र प्रचण्डजीले बार बार बोल्नु भएको छ। कम्फर्टेबल सरकार छ, सम्झौता उहाँहरूले गरेका छ। र अनि उहाँहरूको बिचमा चाहिँ रसाकसी, कुस्ताकुस्ती, कहिले खुमलटार कहिले बालोटारको दौडादौडी भइरहेको छ। कसरी टिकाउने? किनभने अप्राकृतिक चिज भइसकेपछि चाहिँ होइन, पानी बन्नको लागि त अक्सिजन र हाइड्रोजनको चाहिन्छ। बन्ने कि नबन्ने भन्ने मात्रै मेरो प्रश्न। किनभने यसमा पानी अछुतो छैन है। तपाईँले भनेलाई मैले सापटी लिने हो त्यो शब्द भने यसमा पूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री र सबै पार्टीका नेताहरू केही अपवाद बाहेक अधिकांश नेताको कहीँ न कहीँ डाइरेक्ट इन्डाइरेक्ट यसमा संलग्नता छ। यसमा अब जनतालाई भ्रम नछराउँ बडालज्यू। तर प्रश्न कहाँनिर हो भने हिजो तपाईँहरूले चाहिँ संसदमा चाहिँ दर्ता गरेको विषय हो, आज प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरूका केही माग छन्, मैले माने। जस्तो तपाईँहरूका 14 जना सांसद पार्टी फुटाएको विषय, सभामुखका कार्यशैलीप्रति तपाईँहरूको अहिले पनि असन्तुष्टि या असहमति होला, विमति छ। तर आज राष्ट्रले निकास पाउने सवालमा नबोलिदिने जिम्मेवार पार्टी, जनताको लोकप्रिय पार्टीले बोल्दै नबोल्दिने? पक्नुहोस् न, अब तपाईँको यो भनाइसँग चाहिँ मैले विमति के राखेका छैन भने होइन, वास्तवमा लामै समयदेखि 2012देखिको यो प्रोसेस हो र यो प्रोसेसमा धेर थोर सबैको जिम्मेवारी छ, होइन। अब धेरै कतिपय चाहिँ मानव नेपालको नेतृत्वमा प्रधानमन्त्री हुँदाखेरि होइन, रक्षा मन्त्री को हुनुहुन्थ्यो, उहाँहरू पनि त्यसमा प्रोसेसमा हुनुहुन्छ। जेएन प्रधानमन्त्री हुँदा को मन्त्री हुनुहुन्थ्यो, हाम्रै पार्टीका थिए होलान्, होइन।
त्यसै गरी चाहिँ प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि को हुनुहुन्थ्यो होइन, आदि इत्यादि कोही पनि अलग छैन भन्ने तपाईँको भनाइलाई मैले खण्डन गरेको छैन। तपाईँले सङ्केत के गर्न खोजेको भने हिजो केपी ओली प्रधानमन्त्री हुँदैखेरि चाहिँ त्यहाँ संसदमा दर्ता गरे हो नि भन्न खोजे हो, छ्याङ्ग नगरे पनि तपाईँले भन्न खोज्नुभएको त्यो। तर चाहिँ के छ भने सरकार जहिलेसुकै पनि अविच्छिन्न उत्तराधिकारवाला हुन्छ र नेपालको एक तिहाईभन्दा बढी भूभाग गुम्ने गरी सुगौली सन्धि भएको तपाईँलाई याद छ। त नेपालका अहिलेको चाहिँ 2,92,00,000 नेपालमा रहेका र 22 लाख चान्चुर प्रवासमा रहेका नेपाली दाजुभाइ दिदीबहिनी 3,14,00,000 नेपालीहरूको कसैलाई पनि चित्त बुझेको छैन नि। तर हिजोको चाहिँ सरकारले गरेको सुगौली सन्धिलाई अस्वीकार गर्नु भएन, बाध्यात्मक ढङ्गले मानिएको छ। त्यसै गरी यो पनि सत्रमा शेरबहादुर प्रधानमन्त्री, अब प्रचण्डजी र प्रधानमन्त्रीजीको चाहिँ के अरे शेरबहादुरजीको संयुक्त सरकार थियो र त्यसमा परराष्ट्र कृष्णबहादुर महरा र चाहिँ अर्थमन्त्री ज्ञानबहादुर कार्की मेरा मित्र हुनुहुन्थ्यो। संविधान सभा हामी सँगसँगै पनि थियौँ। त्यतिखेर सुशीला कार्कीलाई महाभियोग लगाउँदाखेरि महाभियोग त्यो बेठिक छ भनेर चाहिँ अब जोरदारमा सङ्घर्ष गर्ने मान्छे मध्ये म पनि हो, ज्ञानबहादुर कार्कीजी पनि हो। उहाँको र मेरो त्यस विषयमा विमति भएको थिएन भन्दाखेरि त्यसले गर्दा हिजो केपी ओली नेतृत्व हुँदाखेरि चाहिँ अर्थमन्त्री युवराज खतिवडाले त्यहाँ संसदमा दर्ता गर्ने अहिले चाहिँ किन भन्न तपाईँले खोज्नुभएको मैले बुझेँ होइन। त्यसले गर्दा त्यतिखेर दर्ता हुनु कुनै पनि कुरो संसदमा दर्ता भनेको चाहिँ विगतको सरकारले गरेका कुराहरू विधिवत रूपमा संसद दर्ता गर्नु र अविच्छिन्न उत्तराधिकारवाला सरकारको दायित्व भयो। दर्ता गरियो, दर्ता गरेपछि सार्वसत्ता सम्पन्न जनता, ती जनताले छानेका प्रतिनिधिहरूको बिचमा त्यहाँ लाने र फैसला गर्ने कुरोको निम्ति चाहिँ म नै त्यसलाई रोकेर राख्छु, म चाहिँ यसलाई छलफलमा हुन दिन्न भन्ने जस्तो अलोकतान्त्रिक विषय एमालेबाट हुँदैन। किन एमाले भनेको यो देशको कुनै पनि पार्टीभन्दा बढी लोकतान्त्रिक पार्टी हो, सामाजिक न्याय र लोकतन्त्रलाई बलियो बनाउने पार्टी हो। त्यसले गर्दा त्यहाँ दर्ता गरेकै हो। र अहिले पनि यही कम्फर्टेबल भनिएको प्रचण्डजीको भाषामा कम्फर्टेबल सरकारको 165 सिट छ भन्नुहुन्छ। 14 जना निष्कासित नन मेम्बरलाई पनि मेम्बर बनाइराख्नु भएको छ। हेर्नु संसदमा चाहिँ एउटा गाउँ कमिटीको मान्छे प्रतिनिधिसभा सदस्य भएर आछ, त्यही पार्टीबाट गएको राष्ट्रपति हुनुहुन्छ भने पनि राष्ट्रपति प्रतिनिधिसभाको त्यो हलमा बस्न पाइँदैन होइन, विशेष समारोहमा प्रस्तुति गर्दा बाहेक। त्यहाँ चाहिँ नन मेम्बरहरू संसदीय सदस्य नभएका व्यक्तिहरू 14 जनालाई राखेर हाउस चलाउनु भएको छ। र हाम्रो चाहिँ दलीय व्यवस्थामा निर्दलीय व्यवस्था भए त जे गरे पनि हुन्थ्यो होला, दलीय व्यवस्थामा चाहिँ सांसद नभएका मान्छेलाई त्यहाँ राखेर छलफल हुन्न। त्यसले गर्दाखेरि चाहिँ ती सांसदहरूको सूचना टाँसिदिनुहोस्। जनतालाई नै नभन्दैछु मुद्दाको विषयमा एमाले किन बोल्दैन, त्यही भन्दैछु नबोल्दिने तपाईहरुले बोल्दिने हो भने निकास 100% निस्किन्छ। सुन्नुस् न, त्यही भन्दैछु तपाईँकै कुरालाई मैले पूर्ण गर्न मात्रै बाँकी हो कि सभामुखजीले सूचना टाँसिदिनुहोस् होइन। 2 मिनटभित्र हाम्रो पार्टीले चाहिँ त्यहाँ संसद अवरोध गर्दैन र चाहिँ अगाडि बढ्दैछ। 14 जनाको सूचना टाँसिदिनु पर्यो र अर्थात् त्यो टाँसिदिने आँटै छैन भने सभामुखजीले राजीनामा दिनु पर्यो, हटिदिनु पर्यो होइन। त्यसपछि बटम लाइन त्यो हाम्रो आज होइन, त्यो जुन दिनदेखि गैर कानुनी ढङ्गले एमाले फोड्नको निम्ति चाहिँ सभामुख भनेको यस्तो हुन्छ, ऊ जुनसुकै पार्टीबाट सांसद जितेर आएको भए पनि सभामुख भइसकेपछि ऊ पार्टीको कार्यकर्ता हुँदैन, पार्टीको व्हिप उसलाई लाग्दैन, पार्टीको व्हिप लगाउनु हुँदैन, पार्टीको पक्षमा होइन उनी साँच्चैको तटस्थ व्यक्ति चाहिँ सभामुख हुने व्यवस्था गरेका छ। र आफ्नो दलबाट जतिसुकै लामो त्याग गरेको भए पनि त्यो अवधिभरि ऊ कुनै कार्यक्रममा भाग लिन पाउँदैन भनेपछि उहाँले चाहिँ अब गैर कानुनी असंवैधानिक ढङ्गले, मेरा मित्र जमानादेखि म जान्दछु, अब चाहिँ यो जुन भएको छ सूचना टाँसिदिए भयो, सक्यो, राजीनामा दिएर बाटो खुला गरे, सक्यो होइन। अब त्यसले गर्दाखेरि चाहिँ ती कुराको बारेमा हाम्रो लोकतन्त्र, वर्तमान संविधान र संविधानले गरेको व्यवस्था अनुसारको हाम्रो सङ्घर्ष भइरहेको छ र हामीले सङ्घर्ष गरिरहेका छौँ, नारा लगाइरहेका छौँ। यही बिचमा उहाँहरूले आफूलाई इच्छा लागेको त सबै थोक पास गर्नुभएको छ, बजेट समेत पास गर्नुभयो, अरू त दर्जनौँ विधेयकहरू पास गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ
यो कम्फर्टेबल सरकार हाम्रो हिसाबले 151 जना हुनुहुन्छ उहाँहरू। उहाँहरूको भनाइअनुसार 165 जनै हुनुहुन्छ। 165 जनामा अहिले पास गर्नको निम्ति भनेको 136 भए पुग्छ, जम्मा 136 भए पुग्छ भनेपछि चाहिँ उहाँहरूको टुङ्गो लागेको मिनेटमा सत्तारूढ दल के भन्छ? सत्तारूढ दल चाहिँ सत्तारूढ दल सबै सरकार चलाएको छ होइन, सरकार चलाउने पनि उही, प्रहरीलाई ढुङ्गा हान्ने पनि उही। यो संसारमा कहीँ लोकतन्त्रमा त्यस्तो हुन्छ हुँदैन। जिम्मेवार हुनुहुन्छ, दोधारो चरित्र त उहाँहरूको छ। त्यो प्रहरीमाथि ढुङ्गा हानेर घाइते छेद विच्छेद बनाएर राष्ट्रसेवा कर्मचारीमाथिको अत्याचार मात्रै होइन कि निजी पसलहरूमा चाहिँ तोडफोडमा लाग्नु भएको छ, विध्वंस गर्नुभएको छ। को त भन्दाखेरि अहिले सत्ता सञ्चालन गरिरहेका साथीहरू भनेपछि निशाना त्यतापट्टि जाओस् के तपाईँहरूको पनि होइन। हामीले नवराज धानुजीहरू मलाई एउटा कुरा यहाँनिर भन्नुहोस् न, अहिले यो परिस्थिति आइरहँदा उहाँहरूको स्ट्यान्ड जस्तो अहिले सत्ता गठबन्धनभित्र एमसिसीलाई लिएर प्रचण्ड र माधव नेपालको फरक मत छ। तपाईँहरूसँग अहिले पनि अनुनय विनय गरिरहनु भएको छ प्रधानमन्त्रीले, यो मुद्दामा त हामी एक भएर जाउँ त। हिजो पनि छलफल भयो, एक किसिमको खाकासम्म तयार भएको कुराहरू बाहिर आए। पछिल्लो समय बाहिर एक किसिमको के चर्चा छ राजनीतिक वृत्तमा भने अब खास गरी यो गठबन्धन फुट्यो भने या यो किसिमको तपाईँहरूले चाहिँ पर्खर हेरेको नीति लिइरहँदा गठबन्धन फोड्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्छौँ या नयाँ समीकरणमा जाउँ, यो अहिले प्रस्तावना भइरहँदाखेरि नयाँ समीकरणको सम्भावना कति छ? यसमा जाउँ न। अब यो विषयमा तपाईँको प्रश्नलाई घुमाउरो तरिकाले सोध्नुभयो, मैले बुझेँ। हामीले सरकारमा जानको निम्ति यो सब केही गरिराखेका छैनौँ, हामीलाई त्यो रुचि पनि छैन। हामी भनेको चाहिँ फ्रेस म्यान्डेट लिएर सरकार चाहिँ बकाइदा चलाउने मुडमा हाम्रो पार्टी छ। सिङ्गो पार्टीको ऱ्याङ्क एन्ड फाइलको चाहिँ कुरो त्यो छ। त्यसले गर्दाखेरि चाहिँ अब के गर्ने के नगर्ने भन्ने विषयमा चाहिँ असंवैधानिक ढङ्गले असार 28 गते जुन परामादेश र परामर्श बनेको चाहिँ वर्तमान सरकारले जुन साह्रै राम्रो गरियो भनेर चाहिँ संविधान विघटन हुनबाट बल्ल जोगायौँ भनेर चाहिँ नेकपा एमाले जसले होइन एमाले निर्णायक ठाउँमा नहुँदाखेरि संविधान सभा चाहिँ संसारमा संविधान सभाबाट चाहिँ अब निर्वाचन भएको संविधान सभा र संविधान बनेको 28 वटा देश छन्, त्यसमध्ये 2 चोटि संविधान सभाको चुनाव भएको कहीँ छैन। यही हो र तर चाहिँ यसको निम्ति चाहिँ को थियो त भन्दाखेरि चाहिँ यो देशका बहुत ठुला विद्वान होइन। अब म सेकेन्ड डिभिजन पास गरे हो र बोर्ड फर्स्ट आएका मेरा मित्र बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले संसदीय विघटन गरिदिनु भयो र दुर्दशापूर्ण ढङ्गले प्रधान न्यायाधीशलाई सरकार चलाउन लगाएर चुनाव दोस्रोचोटि गर्नु पर्यो भन्दाखेरि वर्तमान संविधान निर्माण गर्ने भाइटल रोल खेल्ने र त्यसको चाहिँ म दावा गर्छु कि 601 जना संविधान सभा सदस्य मध्ये 15 जना एक्टिभभित्र यो केशव बडाल पनि हो पानै पछि। त्यसले गर्दा वर्तमान संविधानलाई असार 28 गतेले च्याचुत बनाएको छ। अनि उहाँहरूले आरोप के लगाउनुहुन्छ भने संविधानलाई जोगाइयो भनेर भन्नुहुन्छ। अब जोगाएको संविधानको दुर्दशा त देखियो, हामीले केही भनेको सरकार राजनीतिको चाहिँ केन्द्रबिन्दु र पावरमा तपाईँहरू पुग्नुभयो। हिजो जे जस्तो भए पनि हेर्नुहोस् है बडालजी, मेरो प्रश्न सुनिदिनु होला। अहिले जति धेरै घटनाक्रम हेरे पनि अब सबैको के ध्यान गयो भने बल त तपाईँहरूको कोर्टमा पर्यो क्या। अब तपाईँहरूले नबोल्दासम्म त यो त वार पारै नलाग्ने भयो त। अब अहिले भने कि एमाले कहिले जिम्मेवार बनिदिने भन्ने मात्रै हो। अरू विषयमा तपाईँहरूका रिजर्भेसन छ, मेरो सहमति होला असहमति होला, तपाईँहरूका मागलाई सम्बोधन गर्ने सवालमा त्यो निर्णय गर्ने अधिकार फेरि अदालतको पनि छ। अहिलेको राजनीतिक अन्डरस्ट्यान्डिङको कुरा पनि भयो। तर यत्रो राष्ट्रिय महत्त्वको विषयमा एमाले बोलिदिनु पर्ने हो। गाँठो पुग्दैन, जति बाने पनि यो त पुग्दैन। फेरि गएर एमालेसँगै झुक्नुपर्ने, बालकोट पुग्नै पर्ने, फेरि बालगटार पुगाएर बोलाउनै पर्ने, अब नभए सिंहदरबारमा संसद भवनमै गएर चाहिँ एमालेकै मुख ताक्नुपर्ने परिस्थितिमा तपाईँहरू हुनुहुन्छ क्या। आजको निर्णायक शक्ति तपाईँहरू हो, तपाईँहरूले निर्णय गरिदिनु पर्यो भन्ने मात्रै मेरो प्रश्न हो। नवराज धानुकजीले वास्तविकता बोध गर्नुभयो कि सिङ्गै नेपालका 3 करोड भन्दा बढी जनताहरूको आशा र भरोसाको केन्द्र राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र, समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्न र वर्तमान संविधानको रक्षा गर्नको निम्ति मूल पार्टी एमाले नै हो। यो स्वीकार्नु भएकोमा म नमन गर्छु, धन्यवाद दिन्छु तपाईँलाई। तर यो कुरा चाहिँ अब असार 28 गतेको निर्णय गर्दा म त्यो दोहोऱ्याउँदिनँ। र अस्ति तपाईँ हामी 2-3टा कुरा, एउटा त 2टा कुरा मैले अहिले भनिसकेँ होइन। सूचना टाँस दिनुहोस्, सक्यो। हामी प्रक्रियामा हालेका छैनौँ नि त, हामीले त सहमुखी राजनीति दिनु सक्यो। अदालतमा मुद्दा हालेका छौँ, अदालतले फैसला गर्दै थियो यही विषयमा, 14 जनाको विषयमा
फैसला के हुँदै थियो हामीलाई थाहा हुने कुरो भएन। तर त्यही दिन चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई महाभियोग लगाउने काम भयो। किनभने सम्भवतः त्यो फैसलाले संविधान अनुसार त एउटा दलले विधिवत र निर्णय गरेपछि कायम राख्नुपर्छ भन्ने फैसला गर्न सक्दैन थियो। कुनै पनि जसुकै एमालेको अनुहारै हेर्न नचाहनेले पनि त्यो फैसला गर्न त सक्दैन थियो। र चाहिँ गर्नुभयो के त भने महाभियोग लगाउनु भयो होइन। महाभियोग लगाएको बारेमा कुनै आपत्ति जनाएको होइन मैले। किन लगाइयो त भन्दाखेरि चाहिँ उहाँसँग रिस उठेर होइन, उहाँहरूलाई सरकारमा पुर्याइदिने, यो गठबन्धन बनाइदिने होइन, एमालेलाई पन्साइदिएपछि यो देश फुलझडी हुन्छ भन्दा उफ्रिनेहरू नै हुन् नि त यो देशका ती सबै मान्छेहरू। तर त्यो दिन चाहिँ अदालतले फैसला गर्ने दिन थियो, पेशकी थियो होइन। पेशी चढेको दिन चाहिँ महाभियोग हतारमा एकदम 11 बजे नै महाभियोग प्रस्ताव दर्ता भयो होइन। मेरा मित्र चाहिँ गृहमन्त्रीज्यूले चाहिँ सारा चाहिँ सांसदहरूलाई त्यहाँ सङ्ख्या पुर्याउनुको निम्ति चाहिँ केही नसोध्नु होला र त्यहाँ गएर सही गर्नु होला भनेर सही गरेर चाहिँ बुझाउनु भयो होइन। उहाँहरू मेरा मित्र हुनुहुन्छ, मैले केही आरोप लगाउन खोजेको होइन। सबै मेरा शेरबहादुरजी पनि मेरा मित्र हुनुहुन्छ र हामी हरेक यो देशको आन्दोलनमा सँगसँगै लड्या हो होइन। र 46 सालको आन्दोलन पनि सँगै लड्या हो, 48 हामी संसदमा सँगै छौँ भन्दाखेरि चाहिँ त्यो छ। त्यसले गर्दा चाहिँ प्रश्न के हो भने आफूलाई क्षणिक लाभको निम्ति मैले बार बार भन्दै गरेको छु, 38 वर्ष एउटै कमिटीमा बसेर काम गरेका मेरा मित्र चाहिँ माधव नेपाल, उहाँ जाँगर साह्रै भएको तर भिजन नभएको नेता हुनुहुन्छ। त्यसले गर्दा एकछिनपछि के हुन्छ भनेको थाहा पाउनुहुन्न उहाँले होइन। अब त्यहाँबाट चाहिँ लाभको निम्ति चाहिँ त्यहाँ अब त्यो फैसला चाहिँ रोक्नको निम्ति चाहिँ महाभियोग लगाउने कुरा लैजानुभयो। 3 भाइ बस्नुभयो, निर्णय गर्नुभयो होइन। मेरा मित्र चाहिँ शेरबहादुर देउवाजी, मेरा मित्र प्रचण्डजी, मेरा मित्र चाहिँ माधवजी बस्नुभयो र महाभियोग लगाएपछि चाहिँ त्यो एउटा अप्ठ्यारो फुक्ने भयो नि त माधवजीको, यो गर्नुभयो। अनि त्यसले पनि समस्या हल त गर्दो रहेछ। किनभने सार्वभौम जनताले नेतृत्व छनौट गरेको एमालेलाई हो होइन। त्यो एकता हुँदाखेरि पनि हामीले भिन्न भिन्नै चुनाव लड्या हो। 181 सिट एमालेको हो, 49 सिट माओवादीको हो होइन। र शेरबहादुरजीहरूको 61 सिट हो होइन। त्यसले गर्दाखेरि चाहिँ जुन पार्टीलाई यो राज्य 5 वर्ष चलाउनुको निम्ति जिम्मा दिइरहेछ त्यसलाई चाहिँ परमादेशबाट विस्थापन गरेको संसदबाट पनि गरे भए एउटा चित्त बुझाउने बाटो हुन्थ्यो थियो हो। त्यसको परिणाम आज यो जिगज्याग भइरहेको छ। त्यसले गर्दा तपाईहरु मिडियाकर्मीहरूले राजनीतिक वृत्तमा के छ भने एमसीसी पास गर्ने सवालमा कांग्रेस र एमालेको नयाँ एलायन्स बन्छ भन्दैन, त्यो भन्नुस् त सम्भावना कति छ? पढ्नुस् न। अब यस बारेमा मैले त्यही कुरो दोहोरिनु जुन हामी समीकरण छौं, गठबन्धनमा सहमति नभए प्रधानमन्त्री र केपी शर्मा ओली अर्थात् देउबाजी र चाहिँ केपी ओलीजीको चाहिँ एक किसिमको अन्डरस्ट्यान्डिङ भएर नयाँ तरिकाले जाने सम्भावना कति छ? तपाईहरु एमसीसी मुद्दा एमसीसी सँग प्रश्न के छ भने एमसीसी सरकारले क्याबिनेटमा निर्णय गरेर चाहिँ अब त्यो टेबल गरेको हो। संसद दर्ता गर्ने कुरो र टेबल गर्ने कुरो एउटै होइन। दर्ता गर्ने भनेको पार्लियामेन्टको प्रपर्टी भयो, त्यो पार्लियामेन्टले के गर्ने के नगर्ने डिसाइड गर्ने हो। र टेबल गर्दाखेरि भनेको क्याबिनेटले फैसला गरेको छ भर्खरै होइन। उहाँहरूले लैजानु भएको छ, उहाँहरूसँग 165 सिट छ भन्नुहुन्छ। हाम्रै हिसाबले पनि 151 सिट उहाँहरूको छ भनेपछि 136 भए पुग्छ भनेपछि उहाँहरूले जे के डिसाइड गर्नुहोस् त्यसको 20 मिनट मैले धेरैवटा टेलिभिजनमा भनेको छु 20 मिनटभित्र हामी डिसाइड गरिहाल्छौँ। तर अहिले हामी प्रक्रियामा छैनौँ, संसदभित्रको कुनै पनि प्रक्रियामा छैनौँ नि। तपाईँलाई याद छ होइन, अस्ति एकजना चाहिँ एमालेको सांसदले बोल्नुभयो त्यसबारेमा सहमुखलाई प्रोटेस्ट गरेको छ किन त्यहाँ संसदमा त्यसरी बोल्नको निम्ति भनेको चाहिँ होइन प्रमुख सचेतक थ्रु जानुपर्ने हुन्छ। त्यो प्रधानमन्त्री भए पनि अरू भए पनि यसरी त्यहाँ लिस्ट दिने हो। त्यही त तपाईको पार्टीको कुनै आधिकारिक धारणा छ नि, तर डाक्टर भीमरावले बोलिरहनु भएको छ होइन। त्यसले गर्दा अब मैले नामै कसैको किन लिइरहनु, अब सुन्नुहोस् न, म एउटा अनुशासन आयोगको पनि अध्यक्ष भएको हुनाले मैले चाहिँ त्यो सीमालाई पनि ध्यानमा राखेर बोल्नुपर्छ। तर प्रश्न के हो भन्दाखेरि चाहिँ ढोका थुन्ने काम हामीले गरेका होइन, उहाँहरूले गर्नुभयो। त्यो 14 जनाको कारबाही नगर्नको निम्ति पनि 3 भाइको सल्लाह भएको छ, मेरा मित्र शेरबहादुरजी समेत होइन। एक्लै सहमुखले मात्रै विचाराले गरे होला भन्ने मन लाग्दैन। मैले विचार भन्न मन लाग्यो के भन्दाखेरि सहमुखको हैसियत देखाउन सक्नु भएको छैन। उहाँ चाहिँ एउटा प्रचण्डजीको कार्यकर्ता भन्दा माथि कहिले उठ्न सक्नु भएन होइन, त्यो खालको छ।
त्यसले गर्दा चाहिँ यो विषय भनेको उहाँहरूको कोर्टमा छ र हामीलाई अब यो 5 दलीय गठबन्धन भएन भने तपाईहरुले के गर्नु तपाईहरु जस्तो अहिले दौडमा हुनुहुन्छ म भने म भन्दैछु सटिकमा चाहन्छु म एमाले र कांग्रेसको समीकरण बनेर एमसीसी पनि पास गर्ने सत्ता समीकरण पनि बनाउने प्रदेश सरकार पनि 4 वटा तपाईलाई दिने 3 वटा उहाँहरुले लिने कांग्रेस र तपाईहरुको सम्भावना कति छ स्थानीय चुनाव र अन्य चुनावमा पनि तालमेल र गठबन्धन गरेर जाने सम्भावना कति छ प्लिज पहिलो नम्बरमा गठबन्धन भत्काएर सरकारमा जाने हामीलाई कुनै रुचि छैन र हामी निर्वाचित भएर एब्सोल्युट मेजोरिटीका साथ सरकार सञ्चालन गर्ने मुडमा हाम्रो पार्टीको र्याङ्क एन्ड फाइल अध्यक्षदेखि लिएर एउटा चाहिँ ओलाङचुङ गोला वडा कमिटीको सदस्यको पनि एउटै साझा धारणा छ र एमाले समर्थक समेत जोड्दाखेरि करिब 1 करोड चाहिँ अब समुदायको र सङ्गठित सदस्य मात्रै भयो हिसाब गर्दा पनि 8,54,000 चाहिँ सदस्यहरूको साझा अवधारणा छ यो अब सधैँ जगजाहेरै छ अब जहाँसम्म चाहिँ अब अहिलेको यो समस्या कसको भन्दाखेरि एमालेको विषय हो एमालेलाई विस्थापन गरेर 5 दलीय गठबन्धन जुन चाहिँ असार 28 गतेको डिसिजनले चाहिँ बन्यो यसको बारेमा हाम्रो संविधानले व्यवस्था गरे अनुसार कार्यपालिका व्यवस्थापिका न्यायपालिकालाई छेदविच्छेद बनाउने त्यति मात्र होइन अब त बिस्तारै हिजो अस्ति चाहिँ सेनालाई समेत पनि राजनीतिमा मुस्ने गरी चाहिँ केही गठबन्धनका मान्छेहरूले बोल्न थालेका छन् सेनाले यसो गर्नु पर्यो सेनाले उसो गर्नु पर्यो भनेर चाहिँ यद्यपि हाम्रो सेना भनेको चाहिँ यो रिजनकै सबभन्दा जेठो सेना भएको हुनाले सेनाले यस्ता कुरामा चाहिँ मतलब गर्दैन संविधान विधि विधानभन्दा बाहेक जान्छ भन्ने मलाई लाग्दैन तर प्रयत्न उहाँहरू त्यो गरिराख्नु भएको छ त्यसले गर्दा चाहिँ अब यसमा के गर्ने भन्ने विषयमा चाहिँ हाम्रो शेरबहादुरजीको सरकार गिराएर फेरि केपीओलीलाई प्रधानमन्त्री बनाउनुको निम्ति हाम्रो दौडधुप छैन तपाईँ ढुक्क हुनुहोस् यो विषयमा अब जहाँसम्म चाहिँ अब यो अरू समस्या के हो भन्दाखेरि हस्ताक्षर गर्ने समझौता गर्ने पनि उहाँहरू नै सरकारमा उहाँहरू नै हुनुहुन्छ उहाँहरूसँग 151 सदस्य छ हाम्रो हिसाबले उहाँहरूको हिसाबले 165 हुनुहुन्छ 136 भए पुग्छ उहाँहरूको डिसिजन आओस् न हामी विदिन ए मिनेट हामी डिसाइड गर्छौँ त्यो हो तपाईहरुको माग सबै माग पूरा गर्न प्रधानमन्त्री तयार हुनुहुन्छ गठबन्धन फुटाएर भए पनि तपाईहरुसँग एलायन्स गर्न उहाँ तयार देखिएको अवस्थामा तपाईहरु अहिले तयार हो त्यसका निम्ति अब यो विषयमा चाहिँ तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो हामी व्यवहारबाट हेर्न नेताहरुको र तपाईको एकदम गम्भीर प्रश्न छ यो भनेर भन्दा पनि गरे व्यवहारबाट देखिनु पर्यो व्यवहारमा देखिन के गर्नु पर्यो मैले अघि नै भने मेरो कुनै व्यक्तिगत रूपमा सबै मेरा प्रिय मित्रहरू हुन्छ शेरबहादुरजी पनि प्रचण्डजी पनि माधवजी पनि मेरो व्यक्तिगत लेनदेन कुनै वैरभाव छैन तर उहाँहरूले एउटा व्यवहारमा चाहिँ प्रश्न के हुनु पर्यो भने उहाँहरू के गर्दै हुनुहुन्छ यो राष्ट्रलाई यो 6 महिनाको बीच 7 महिनाको बीचमा कहाँबाट कहाँ पुर्याउनु भयो फरेन करेन्सीको रिजर्भ चाहिँ 2 खर्ब घटी माइनस 4 खर्ब घाटा भयो किनभने 12 महिनाको इम्पोर्ट गर्न पुग्नेमा अहिले 6 महिनाभन्दा बढी नपुग्ने भनेको 6 महिनाको डेडलाइन हो त्यो सामान्यतया 6 महिना पनि इम्पोर्ट गर्नु पुग्दैन भनेपछि चाहिँ त्यो डरलाग्दो सिनेरियो बिचमा पुग्नु भएको छ अनि तपाईँ अब सारा अर्थतन्त्रका इन्डिकेटरहरू भनेको माइनसमा पुगिराखेका छ भनेपछि चाहिँ अब केपीओलीले हटाएपछि यो देश त स्वर्गै हुन्छ भनेर त सबै फुरिनु भएको थियो होइन त्यो बेला माइतीगर मण्डेलामा बसेर चाहिँ केपीओलीलाई साधारण सभाले हटाउनु भएको थियो कतिपय साथीहरूले आफ्नो पार्टीको अध्यक्ष अर्को त के अरे संयुक्त सरकारको चाहिँ संयुक्त दुईटा पार्टीको एकता भएको चाहिँ दुईटा अध्यक्ष मध्ये एउटा चाहिँ संस्थाबाट हटाइ भनेर उफ्री पाफ्री गर्नुभएको थियो त्यसरी बनायो र त्यो बनाउने कुरामा सुरुमा शेरबहादुरजीको रुचि थिएन म उहाँलाई अहिले तपाईहरुलाई एउटा कुरा नि तपाईहरुलाई त कस्तो मौका छ भने तपाईहरुले चाहनु भयो भने देउबाजीले तपाईहरुलाई भने जस्तै गर्नुभयो यदि तपाईहरुका जस्तै चाहना इच्छा पूरा गरिदिने भने गठबन्धन तोडेर तपाईहरुसँग एलायन्स गर्दा त प्रचण्ड माधव नेपाललाई त घाटा हुन्छ भन्छन् तपाईहरुलाई डर चाहिँ किन भने सबक सिकाउने ठाउँमा हुनुहुन्छ नि आप बस्नुस् न डर भन्दा पनि हामी विधिको बाटो हिँड्न चाहन्छौँ हाम्रो पार्टी वर्तमान संविधानको मूल रक्षक हाम्रो पार्टी हो दावाका साथ भन्छु किनभने असार 28 को लागि शेरबहादुरजीले समर्थन नगरेको अवस्थामा चाहिँ मैले बारबार धेरै तपाईको टेलिभिजन भनेको छु नेपालमा वास्तविक पार्टीहरू भनेको दुईटा पार्टी हो एउटा नेपाली कांग्रेस रियल पार्टी हो एमाले हो अरू पार्टी बन्ने क्रममा छन् पार्टी बनिसकेका छैनन् इतिहास लामै भए तापनि
बहुदल हामी बित्तिकै बनेको राप्रपा पनि पार्टी बनिसकेका छैन, देखिहाल्नुभयो। माओवादीका पनि पार्टी बन्ने क्रममा छ, बनिसकेका छैन। अब माधवजीको त कुरै नगरौँ होइन, त्यो पार्टी भन्ने अवस्था पनि विकास भएको छैन र अरू उपेन्द्रजीको नेतृत्वको होस् कि वा अरू कुनै पार्टी बन्ने क्रममा छन्। म उहाँहरूप्रति मैले कुनै अपमान गर्न खोजेको होइन र त्यसले गर्दाखेरि चाहिँ यो अवस्थामा हाम्रो पार्टी विधिबाट जान चाहन्छ र उहाँहरूको फाइनल कुरो के हो त? अहिले तपाईँले भनेको कुरो डिसाइड त शेरबारजीले घरिघरि अब कता कता कुदेर मात्रै हुँदैन, उहाँ के गर्दै हुनुहुन्छ त? उहाँले त हलो अड्काइरहनु भएको छ। आज धनगढीबाट फर्किसके माधव नेपाल र खास गरी प्रधानमन्त्रीको बिचमा किसिमको छलफल भयो। अहिले तपाईँसँग अन्तर्वार्ता गरिरहँदा लाइभ कार्यक्रममा छौँ, यतिखेर सिंहदरबारमा प्रचण्ड र माधव नेपालको बैठक जारी छ, या अहिलेसम्म सकिसक्यो होला, हामी अनियरमा भइरहँदा। त्यहाँ के भयो भने गठबन्धन पनि बचाउने, एमसिसीलाई पनि सहयोग गर्ने सम्भवत लाग्छ उहाँहरूले नाराबाजी गरेर चाहिँ पास हुने सम्भावना कति देख्नुहुन्छ तपाईँ? अब हिजो संसदको बैठक थियो होइन, अर्थमन्त्रीले सही गरे हो नि त्यो एमसिसी भन्ने त। उहाँ चाहिँ पर्वतमा त्यो के खेलौना खेलिराख्नु भएको थियो अर्थमन्त्री, अनि माधवजीहरू चाहिँ त्यहाँ देखा पर्दा अप्ठ्यारो हुने हुनाले धनगढीतिर कुदाकुद गर्नुभएको थियो। मलाई लाग्छ भोलि पनि उहाँहरू मध्ये को भागारे भाग गर्नुहुन्छ। यो त 3 करोड 14 लाख नेपाली जनताले स्वदेश र प्रवासमा रहनुभएका 22 लाख चाहन्छन् जो हुनुहुन्छ, उहाँहरूले बुझ्नु भएको छ, अरू बुझिरहनु भएको छ, अगाडि अझै बुझ्नु बाँकी छ। त्यसले गर्दा हामी एउटा जिम्मेवार पार्टी भएको नाताले हामी गठबन्धन टुटाउनुको निम्ति जायज नाजायज केही काम गर्ने पक्षमा छैनौँ र अहिले भर्खर चाहिँ गठबन्धन टुटाएपछि हाम्रा मान्छेहरू चाहिँ प्रधानमन्त्री होलान्, मन्त्री होलान्, त्यो हतारमा हामी छैनौँ। तर राष्ट्रको जिम्मेवारीबाट हामी बाहिर पनि छैनौँ, राष्ट्रको जिम्मेवारीबाट बाहिर पनि छैनौँ। एउटा कुरा, यो कुरा कति मान्नुहुन्छ तपाईँ? यो पब्लिकको पोइन्ट अफ भ्यूबाट म तपाईँलाई प्रश्न राख्दैछु। आज नेपालका दलहरूले समयमै एट द राइट टाइम डिसिजन नलिन सक्दा आज यो सिचुएसन आयो कि देशमा भूराजनीतिक प्रभाव बन्यो। राष्ट्रिय सरोकारको मुद्दा यति गहन विषयमा राजनीतिक दलहरू यसरी विभाजित हुँदा यसले अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि पनि एक किसिमको स्ट्यान्ड परेको छ। परराष्ट्र सम्बन्ध पनि कस्तो होला? भूराजनीति चपेटामा हामी छौँ। आज 2 शक्तिशाली उदयमान शक्ति चीन र भारत छ, त्यसै गरी पश्चिमा शक्तिको एउटा ठुलो शक्ति मानिने साम्राज्यवादको एउटा अङ्ग मानिने आज अमेरिका पनि नेपालमा यसरी आज आफ्नो योजना या एक किसिमको यो प्रोजेक्टलाई ल्याउन खोजिरहेको अवस्थामा हाम्रा दलहरूले राष्ट्रिय सरोकारको सवालमा राष्ट्रिय हित अहित जेसुकै होस् यो विषयमा हामी ढिला गरिरहँदा, हाम्रो स्ट्यान्ड नबोलिरहँदा, हाम्रा चारतिरका विचारहरूले गर्दा यसको इम्प्याक्ट के पर्छ? तपाईँ के लाग्छ, के भन्नुहुन्छ यो विषयमा? यो अत्यन्त अघि सुरुदेखिको लामै समय भयो। अब तपाईँको यो असाध्यै मूल्यवान र राष्ट्रिय महत्त्वको प्रश्न सोध्नुभएकोमा म तपाईँलाई धन्यवाद दिन्छु। यो हो, यो अहिलेको सबभन्दा गम्भीर विषय चाहिँ यो, किनभने आजको विश्व एक अर्काबाट अत्यन्त धेरै हिसाबले चाहिँ सघन ढङ्गले गाँसिएको हुन्छ। परराष्ट्र मामिलाको विषयमा हामी असाध्यै चाहिँ हल्का फुल्का ढङ्गले चाहिँ हामी खेलिरहेका छौँ होइन। यो 7 महिनाको वर्तमान सरकारको एउटा कुरो मात्रै मलाई मन परेको छ, त्यो के हो भने युक्रेनको बारेमा जुन अस्ति परराष्ट्र मन्त्रालयले वक्तव्य दियो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। त्यो ठिकै खालको थियो, नत्र चौपट बनाएको छ कि हाम्रो देश होइन, हाम्रो देश एकापट्टि अडेस लागेर एकापट्टि लात हानेर टिक्ने अवस्थामा छैन। हाम्रा चाहिँ 1408 किलोमिटर सिमाना जोडिएको चीन, 1880 किलोमिटर सिमाना जोडिएको भारत जो चाहिँ खुला सिमाना छ र एउटै बारीको पाटो एउटै आँगन दुईतिरका मान्छेहरूको चाहिँ छ, त्यो खालको रहेको छ। र अर्को कुराहरू भनेको मैले जस्ता तस्तै मैले भन्न मन लाग्छ र नेपालको मित्रहरूमा बेलायत जो 206 वर्ष पहिले यो रिजनको सबभन्दा पुरानो एम्बेसी स्थापना गर्ने देश नेपाल हो। त्यही ब्रिटिससँग सबभन्दा धेरै लडाइँ लडेको छ। लडाइँ लडेका ठाउँको चाहिँ किल्लाहरूमा सिन्धुलीमा भर्खरै राष्ट्रपतिले उद्घाटन गर्नुभयो र चाहिँ बुटोलमा भर्खरै चाहिँ हाम्रो छविलाल विश्वकर्मा पार्टीका नेताले चाहिँ उद्घाटन गर्नुभयो र मकवानपुर गढी इत्यादि। माने यी हाम्रा हिस्टोरिकल, हाम्रो पुर्खाले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र चाहिँ सारा दक्षिण एसियालाई चाहिँ ब्रिटिसको कोलोनी हुँदाखेरि पनि जोगाउनुको निम्ति लडाइँ लडेका ठाउँहरू हुन् र त्यस्तो बेलामा पनि बेलायतमा हाम्रो एम्बेसी स्थापना भएको त्यो भयो। त्यसपछिको भनेको चाहिँ हाम्रो चाहिँ पुरानो मित्रमध्ये
चीन हो, भारत हो र त्योभन्दा पनि पहिले अमेरिका पनि हो। 70 अमेरिका 75 वर्षदेखि हो। र हामीले एउटासँग दोस्ती गर्दा अर्कोलाई लात हान्नुपर्छ, गाली गर्नुपर्छ भन्ने पक्षमा अरू दुनियाँ के भन्छ यो केशव बडाल छैन। किन हाम्रो देशलाई तपाईँलाई याद गरौँ र म बिपी कोइरालालाई म सम्मानपूर्वक सम्झना गर्न चाहन्छु होइन। यो देश स्वाधीन बन्नको निम्ति इजरायललाई चाहिँ इन टाइम होइन मान्यता दिने काम नेपालले बिपी कोइरालाले जुन गर्नुभयो त्यो गर्ने कुरा भनेको नेपालको स्वाधीनताको निम्ति चाहिँ बहुत महत्त्वपूर्ण चाहिँ होइन कडी थियो त्यो। त्यसले गर्दा म एज ए चाहिँ एउटा जिम्मेवार व्यक्तित्व र वर्तमान संविधानको निर्माता भएको हुनाले हाम्रो पार्टी संसारको कुनै पनि देशलाई बैरीको रूपमा हेर्न चाहँदैन। न चीनलाई, न भारतलाई, न अमेरिकालाई, न चाहिँ बेलायतलाई वा फ्रान्सलाई वा जापानलाई होइन। यी सबै धेर थोर हाम्रा मित्रहरू हुन् र ती मित्रहरूलाई फल्न चाहिँ हाम्रो मित्र हो र पुरै अडेस लाग्ने, फल्न चाहिँ हाम्रो बैरी हो त्यसलाई लात हान्ने भन्ने दृष्टिकोण जहाँनेरि बन्छ त्यो देश विरुद्धको चाहिँ आक्रमण हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी कसैलाई चित्त नबुझेको विरोध गर्छौँ, असहमति जनाउँ, म सबैलाई अनुरोध गर्न चाहन्छु। तर फल्ना देश भएपछि हामी स्वतन्त्र भएर बस्छौँ भन्ने कुरामा नभनौँ, किनभने हाम्रा यी सबै किन हामी चुक्यौँ त बडालज्यू? तपाईँ त अब यो विषयमा अध्ययनकर्ता जानकारी छ। मैले के भने चुकेको यस्तो महत्त्वपूर्ण विषयमा राष्ट्रिय सहमति भए राम्रो, यदि भएन भने मेजर दलहरू एक ठाउँमा भइदिए राम्रो। अझ त्यसमा पनि नेपालका दुईवटा ठुला दलहरूको बिचमा पनि अहिले पनि हेर्ने हो भने तपाईँहरूले अहिले बोलिरहनु भएको छैन, यो विषय बोलिदिनु पर्थ्यो भन्ने चाहना हो। अहिले पनि जनताको चाहना के छ भने प्लिज एउटा पोइन्टमा भन्नु तपाईँको सकिन लाग्यो होला। यो विषयलाई लिएर यदि हामीले अझै ढिला गऱ्यौँ, तपाईँकै पार्टी अध्यक्षले भन्नुभएको छ नि त, यो गिजोलियो जति ढिला गऱ्यौँ आज त्यति अप्ठ्यारो आयो नि त। हिजो पास गरेको भए, हिजो यसलाई टुङ्ग्याएको भए आज यो परिस्थिति आउँदैन। आज त डाइरेक्ट फोन गरेर धम्की आउन थाल्यो, अर्को देशले बोल्न थाल्यो, ए त्यो पेन्डेरा बक्स हो कि उपहार हो, कस्तो उपहार हो भनेर भन्न थाल्ने अवस्था आयो भने यसले भोलि हामी भूराजनीति चपेटामा पर्दा हाम्रो अस्तित्वमाथि के हुन्छ, भोलि रणमैदान हुने सम्भावना छ कि छैन, यो विषयमा हामी किन चुक्यौँ या किन हामी ढिला सुस्ती गरिरहेका छौँ? सबै दलहरू एक ठाउँमा किन आएन ल भन्नुहोस् त। यो विषयमा म स्वदेश र विदेशमा रहनुभएका 3 करोड 14 लाख जनतालाई निवेदन गर्न चाहन्छु कि हामी असाध्यै सिन्सियरली सोचौँ सबै विषयमा र नेपालको असंलग्न परराष्ट्र नीति होइन, शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्त संसारका कुनै पनि देशलाई हाम्रो पार्टीले शत्रु डिक्लेयर गरेको छैन होइन। हाम्रा दुई छिमेकी राष्ट्र मैले अघि भनिहालेँ, 1408 किलोमिटर सिमाना जोडिएको चीन, 1880 किलोमिटर सिमाना जोडिएको भारत होइन। भारतसँग हामीले 338 वर्ग किलोमिटरको बारेमा जो सुगौली सन्धिबाट सर्वनाश 1/3 भन्दा बढ्ता गुमाएर पनि महाकाली पूर्वको भाग नेपालको भनिएको ठाउँमा 2018 सालसम्म हाम्रै थियो र 18 सालमा चीन र भारतको लडाइँ हुँदाखेरि चाहिँ तत्कालीन नेपालका राज्य सञ्चालकहरू जो आफूलाई राष्ट्रवादी पनि भन्छन् उहाँहरूले चाहिँ युद्धको बेलामा अस्थायी रूपमा चाहिँ भारतीय सेना बस्न दिएको भनेर भन्नुहुन्छ र त्यो स्थिति भारतसँग चाहिँ हाम्रो विमतिको विषय छ, जसको निम्ति अब केपी ओली प्रधानमन्त्री हुँदाखेरि त्यो चाहिँ जनताको भाषामा चुच्ची नक्सा अब लिम्पिया धुरादेखि लिएर चाहिँ लिपुले कालापानीसम्मको चाहिँ 338 वर्ग किलोमिटर एप्रोक्सिमेटली मैले भने है, एक्ज्याक्ट एक दुई फरक हुनसक्छ र त्यो लेखिएको छ। यो विषय हाम्रो 3 करोड 14 लाख अहिलेको जनसङ्ख्या सबैको साझा भनाइ हो कि भारतले त्यहाँ छोड्नुपर्छ र चाहिँ हामी आग्रह गर्न चाहन्छौँ र छिमेकी राष्ट्र भारतका सम्मानित प्रधानमन्त्रीलाई पनि म निवेदन गर्न चाहन्छु, त्यो 338 वर्ग किलोमिटर नेपालको सुगौली सन्धिले नेपालपट्टिको हो भनेर डिक्लेयर गरेको चिजमा तपाईँहरू लोभ नगर्नुहोस्। अहिलेको सरकारले यो विषयमा के गर्छ किनभने चुच्चे नक्सा पास हुन्छ जेठ 31 गते, त्यसपछिको थाई समितिको बैठक हुन्छ, त्यो पास गराउनुको निम्ति केपी ओलीले सबै राजनीतिक दलको साना ठुला सबै राजनीतिक दलका फर्स्ट सेकेन्ड थर्ड जो संसदमा उपस्थित भएका छन् उहाँहरूसँग कुराकानी गरेर सर्वसम्मतिले पास भयो। सबै राजनीतिक दलका नेताहरूलाई म नमन गर्न चाहन्छु यो विषयमा र यस्तो गरेको पछि त्यसपछिको थाई समितिको बैठकमा चाहिँ होइन दुई पार्टीको बिचको एकता भएको छ। आजै प्रधानमन्त्री र चाहिँ
पार्टी अध्यक्ष हट्नुपर्छ भनेर प्रचण्डजीले बोल्ने, त्यसपछि मालजीले त्यही भाषा बोल्ने, अनि जेएनले त्यही भाषा बोल्ने, वामदेवले त्यही भाषा बोल्ने, त्यसपछि नारायण काजीले त्यही भाषा बोल्ने, त्यसपछिबाट चाहिँ उत्पन्न भएको यो समस्या हो। त्यसले गर्दा यस्तो अवस्थाको पछाडि उहाँहरूको पछाडि के थियो, वाइ उहाँहरू किन त्यसो भन्नुहुन्छ, त्योभन्दा पछि कम्फर्टेबल सरकार बन्नुपर्छ भने किन बोल्नुहुन्छ, उहाँहरूको राष्ट्रियताप्रतिको चाहिँ भावनामा म प्रश्न उठाउन चाहन्न, तर जनताले इतिहासले प्रश्न गर्ने ठाउँ पर्याप्त। म 2 मिनट दिन्छु, कार्यक्रमको अन्त्यमा छु, छोटोमा जवाब चाहन्छु। यदि मानिलिनुहोस् एमसिसी नेपालमा लागू भयो, यसले चीनलाई के इम्प्याक्ट पर्छ, जस्तो अहिले मान्छेहरूले भनिरहनु भएको छ यो राष्ट्रिय हितमा छैन, भोलि गएर चीनमा चाहिँ अट्याक हुन्छ, बिआरआई भनौँ न यो खास गरी इन्डो पेसिफिक आइपिएसको अङ्ग हो भनेर तपाईँकै पार्टीका नेता भीमरावले कराउँदै पनि आउनु भएको छ, उहाँले भन्दै पनि आउनु भएको छ। यदि यो फिर्ता भयो, मानिलिनुहोस् यो पास भएन, अमेरिकाको सँगको सम्बन्ध के हुन्छ, किन अमेरिकाले नयाँ नीति ल्याउँछौँ हामी नेपाललाई भने भन्दा अब एमसिसीले गर्दा हाम्रो भू राजनीति प्रभाव, अन्तर्राष्ट्रिय सम्बन्ध र भोलि आएर यसले पार्ने प्रभावको बारेमा छोटोमा 2 मिनट म तपाईँलाई दिन्छु। अब पहिलो नम्बरमा बडो गम्भीर प्रश्न हो र चाहिँ चीनसँग हाम्रो फायन र होइनसँगको बेला मात्रै होइन, भ्रिकुटी को बेला मात्रै होइन, र धेरै आदरणीय व्यक्तित्वहरूको बिचमा सम्बन्ध छ। चीनसँग हाम्रो लडाइँ पनि भएको छ र चाहिँ लडाइँ भएको छ र दोस्ती पनि भएको छ, र वर्तमान चिनिया अब कम्युनिस्ट पार्टीको सरकार आइसकेपछि नेपाल र चीनको बिचको हार्दिकता अमूल्य छ र महत्त्वपूर्ण छ। त्यसै गरी चाहिँ अमेरिकासँग 2011 सालमा नेपालमा भयानक विषासर भएको थियो 11 सालमा, र 100-200 वर्ष यताको बाढी पहिरोबाट धेरै क्षति भएको र चाहिँ त्यो बेलामा सहकारी संस्था जुन थापना भएको म अध्यक्ष भएको नाताले अमेरिकन भोलिन्टियर्सहरूको चाहिँ सल्लाह अनुसार चाहिँ चितवनमा बखान सहकारी गठन भयो, र 2018 सालमा नेपालमा चाहिँ तराईमा गर्मी ठाउँमा गरतिरमा जान मिल्दैन थियो, 3 पाथी चामल लिएर गयो भने 1 पाथी खाँदा बिरामी परिन्छ, 2 पाथी खाँदा मरिन्छ, र अर्को 1 पाथी भए किरे गर्न पुग्छ भन्ने चलन थियो, र डिडिटी पाउडर छर्ने कामले मलेरिया इराडिकेसन अभियानमा अमेरिकाको योगदान, जसले गर्दा सिङ्गै नेपालको चाहे त्यो गण्डकी कोशी कर्णालीका घरतिर होस् वा तराईमा बसोबास गर्नको निम्ति लेकाली शेर्पा पनि बस्न सक्ने बनाउने काममा उहाँहरूको योगदान छ, लगायतका चाहिँ युएसएडबाट पनि धेरै कुराहरू शिक्षा क्षेत्रमा महत्त्वपूर्ण गयो भने छ। त्यसले गर्दा म कुनै देश चाहिँ धेरै विशेष समुद्र 7 समुद्र पार भए पनि अमेरिकासँग पनि चीनसँग पनि भारतसँग पनि वा संसारको कुनै पनि देशलाई बैरी बनाउनु हुँदैन, र नेपालको स्वाधीनताको निम्ति चाहिँ उहाँहरूसँग सहकार्य विगतमा भए भन्दा पनि अझ हार्तापूर्वक गर्नुपर्छ, तर त्यो नेपालको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र नेपालको कुनै पनि सैनिक गठबन्धनमा नेपाल जान चाहँदैन, र असंलग्न परराष्ट्र नीतिलाई कुनै पनि हालतमा कमजोर बनाउन चाहँदैन। त्यो स्टेपको आधारमा हाम्रो परराष्ट्र नीति चल्नुपर्छ। म परराष्ट्र मन्त्रालयका सबै विज्ञहरूलाई पनि यही निवेदन गर्न चाहन्छु। समय र विचार दिनुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। नवराज धानुकजी र सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो प्रणाम छ, नमस्कार छ, अभिवादन छ। यी कुरालाई बडो गम्भीरता साथ दिनुको निम्ति 3 करोड 14 लाख जनतालाई नै म अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच। दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेकपा एमालेका प्रभावशाली नेता, थाई कमिटी सदस्य, पूर्व मन्त्री केशव बडाल आज हामीसँग हुनुहुन्थ्यो। विशेष गरी पछिल्लो समय एमसिसीलाई लिएर नेपालको राजनीति दुर्विगित भइरहेको अवस्थामा एमाले कङ्ग्रेसको नयाँ समीकरण के कति सम्भावना छ, यो बन्ने परिस्थिति आउन सक्छ या सक्दैन, र यदि एमसिसीको पक्षमा देखिएका मत विभाजनले भोलि एमसिसी फेल या पास जेसुकै भए पनि यसले पार्ने भू राजनीति प्रभाव र अन्तर्राष्ट्रिय सम्बन्धमा के फरक पर्छ, र यस्तो परिस्थितिमा राजनीतिक दलहरूको मौनता या यो ढिलासुस्तीले ल्याउन सक्ने परिणामको दोषी या भागीदार को हुन सक्छ लगायतको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो विशेष अङ्कबाट आजको अतिथि चाहिँ कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद।